नेपाल सरकारले जापान सरकारलाई जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक सहयोगमा स्तर वृद्धि सम्भाव्यता र अध्ययन कार्यान्वयन गर्न अनुरोध गरेको थियो। जाइकाको टोलीले 2062 पुसबाट अध्ययन समेत सुरु गरेको हो। यस आयोजनाको विस्तृत अध्ययन र डिजाइन कार्य एसियाली विकास बैंकको आर्थिक सहयोगमा भइरहेको छ। आयोजनाले 11 करोडको लागतमा पाटन जोड्ने 86 मिटर लामो पक्की मोटर पुल निर्माण समेत पूरा गरिसकेको छ। ब्यास नगरपालिका 8 चपा घाटदेखि पाटनमा रहेको पक्की पुलसम्मको 2 किलोमिटर बाटोको स्तरोन्नति गरी पेश गर्ने कार्य सुरु गर्न लागिएको हो। मुख्य काम भनेको यो तयारीको कामहरू, पूर्वाधार निर्माणको कामहरू भइरहेको छ। त्यसमध्ये एउटा बाटो चापाघाटबाट यो हाम्रो अहिले जुन बसिरहेको छौँ यो पुलसम्म एउटा बाटो चाहिँ कालोपत्रे गर्ने काम हाम्रो सुरु भइरहेको छ भर्खरै। अनि अर्को काम चाहिँ यहाँबाट अलिकति माथिबाट अब हेडोकसम्म जाने बाटोको काम पनि हामी गर्दैछौँ। त्यो बाटो चाहिँ हामी ग्राभेलसम्म गर्छौँ। र अर्को यहाँ यही हामी जुन पोइन्टमा बसेका छौँ यो पोइन्टबाट हाम्रो हेडोक्स के अरे पावर हाउससम्म जाने हाम्रो बाटो पनि अब हाम्रो यहाँदेखि कालोपत्रे गर्दैछौँ पनि हाम्रो काम द्रुत गतिमै बढिरहेको छ। यस्तै क्याम्प प्रवेश मार्गमा पर्ने घर जग्गा प्राप्तिको लागि प्रारम्भिक कार्य पुरा गरी मुआब्जा र क्षतिपूर्ति निर्धारण भई मुआब्जा र क्षतिपूर्ति विवरण सङ्कलन गर्ने कार्य समेत भइरहेको छ। हालसम्म 150 रोपनी जग्गाको लागि 39 करोड रुपियाँ मुआब्जा र क्षतिपूर्ति दिइसकिएको र 1500 रोपनी डुमान क्षेत्रको जग्गाको क्षतिपूर्ति दिन बाँकी रहेको आयोजनाले जनाएको छ। यसै गरी जमिन मुनि विद्युत गृहको निर्माणको लागि सुरुङ खन्ने कार्य समेत सम्पन्न भएको छ भने भूमिगत मार्ग सुरुङद्वारा जलाशयबाट विद्युत गृहमा पानी लगिने भएको छ। यसको लागि सुरुङ खन्ने कार्य सकिएको जनाइएको हो। 140 मेगावाट क्षमताको यो आयोजना जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको 18 अरब नेपाली रुपियाँ, एसियाली विकास बैङ्कको 15 अरब, युरोपियन इन्भेस्टमेन्ट बैङ्कको 4 अरब र बाँकी नेपाल सरकार र विद्युत प्राधिकरणले गरी 50 अरबको लागतमा निर्माण गर्न लागि आयोजनाले जनाएको छ। यसैबीच जलविद्युतमा निर्माणको लागि काम गर्ने कर्मचारी आवास क्षेत्र समेत निर्माण गरिँदैछ। आवास क्षेत्र 38 करोडको लागतमा निर्माण हुन लागेको जनाइएको हो। विशेषतः आयोजनाको तनहुँको दक्षिणी भेगका मानिसलाई विशेष लाभ पुग्ने बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि तनहुँबाट टिभी जर्नलिस्ट श्रीहरि पौडेलको रिपोर्ट।